नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको 5 महिनापछि छिमेकी देश भारतको भ्रमण सकेर स्वदेश फर्किएका छन्। 120 सदस्यीय जम्बो टोलीसहित भारत पुगेका प्रधानमन्त्री दाहाललाई भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गरेकी थिइन्। 4 दिने भ्रमणका लागि बुधबार नयाँ दिल्ली पुगेका प्रधानमन्त्री प्रचण्डलाई विमानस्थलमा भारत सरकारको विदेश राज्य मन्त्री लेखीले स्वागत गरेकी थिइन्। लेखीसहित विदेश मन्त्रालयका अधिकारीहरू र दिल्ली स्थित नेपाली राजदूत शङ्कर शर्मा पनि प्रधानमन्त्री प्रचण्डको स्वागतका लागि विमानस्थलमा पुगेका थिए। प्रचण्डको स्वागतका लागि विमानस्थल बाहिर सांस्कृतिक कार्यक्रम तथा झाँकी प्रदर्शन गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमण पूरा गरेर शनिबार स्वदेश फर्किएका छन्। यसअघि शुक्रबार प्रधानमन्त्री दाहालले भारतको मध्य प्रदेश स्थित उज्जैनको भ्रमण गरेका थिए। नयाँ दिल्लीमा राजनीतिक भेटघाट सकेर विशेष विमान मार्फत शुक्रबार इन्दोर प्रस्थान गरेका प्रधानमन्त्री दाहालले त्यहाँको महाकालेश्वर मन्दिरमा रहेको वास्तुकलाको अवलोकनका साथै पूजापाठ पनि गरेका थिए। प्रधानमन्त्री दाहाल दिउँसो इन्दोरबाट दिल्ली फर्किएर अपराह्न दिल्लीबाट नेपाल वायुसेवा निगमको नियमित उडानबाट काठमाडौँ फर्किएका हुन्। प्रधानमन्त्री दाहालले आफ्नो 4 दिने भारत भ्रमण पूर्ण रूपमा सफल भएको दावी गरेका छन्। यसले नेपालको आर्थिक समृद्धि र विकास प्रक्रियामा नयाँ इँटा थपेको बताएका छन्। आजको कार्यक्रममा हामी समग्रमा प्रचण्डको भारत भ्रमणको बारेमा नै चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा इन्दोरमा रहेको फोहोर व्यवस्थापन प्रणालीको अवलोकन गरेका छन्। नेपालमा फोहोर व्यवस्थापनमा चुनौती देखिरहेका बेला प्रधानमन्त्री दाहाल भारत इन्दोर पुगेर फोहोर व्यवस्थापनबारे अवलोकन गरेका हुन्। यसअघि काठमाडौँ महानगरपालिकाले समेत इन्दोर मोडलका बारेमा अध्ययन गरेको थियो। के हो फोहोर व्यवस्थापनमा इन्दोर मोडल? भारत भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहालले इन्दौरमा रहेको फोहोर व्यवस्थापनको स्थलगत अवलोकन गरेका छन्। उनले इन्दौर भारतकै सफा सहर दर्ज भएको कारण आफूले पनि इन्दौरबाट केही नयाँ कुरा सिक्ने उद्देश्य अनुरूप भ्रमण गरेको बताएका छन्। भ्रमणपछि प्रधानमन्त्री दाहालले सरकारको प्रतिबद्धता र दृढ इच्छाशक्तिका साथै जनतालाई पनि ठिक ढङ्गले प्रशिक्षण गरेमा सफा र सुन्दर सहर निर्माण गर्न सकिने अनुभव पाएको बताएका छन्। अझ महत्त्वपूर्ण कुरा के रहेछ भने पब्लिक अवेरनेस भन्छ नि, जनतालाई त्यसलाई ठिक ढङ्गले परिचालन गर्ने, प्रशिक्षित भनौँ शिक्षित गर्ने कि हामी सबैले सफा सहर बनाउन हर व्यक्तिले त्यो सहरमा भने प्रत्येकले मेहनत गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने मनोभावना, त्यो मनोविज्ञान, त्यो चेतना पैदा गर्ने कुरा अझ महत्त्वपूर्ण रहेछ भन्ने बुझेँ मैले। प्रधानमन्त्री दाहालले फोहोर व्यवस्थापनको इन्दौर मोडल अवलोकन गर्नु पूर्व नै काठमाडौँ महानगरपालिकाले समेत यही मोडलबारे अध्ययन गरेको थियो। काठमाडौँको फोहोर व्यवस्थापनमा विवाद आएपछि फोहोर व्यवस्थापनको नयाँ प्रणाली लागू गर्ने तयारी गरिएको थियो। त्यस अनुसार अहिले महानगरपालिकाले कुहिने तथा नकुहिने फोहोर छुट्याउन थालेको छ। महानगरले भारतको इन्दौर सहरमा रहेको फोहोर व्यवस्थापन मोडल भित्राउनका लागि अध्ययन सुरु गरेको छ। तर कहिलेसम्म इन्दौर मोडल सुरु गर्ने भनेर यकिन भने भइसकेको छैन। काठमाडौँ महानगरपालिका पनि इन्दौर महानगरपालिकाको इन्कम्पिटेटरको रूपमा चाहिँ हामी जान सकिन्छ कि भन्ने चाहिँ त्यता पनि सोच छ भने अर्को पनि थप धेरै मोडलहरू छ जसले कारणले गर्दाखेरि काठमाडौँले आय आर्जन र चाहिँ सहरी सुन्दरीकरणमा सहयोग गर्छ जस्तो हामी त्यसको बारेमा प्र्याक्टिसको रूपमा चाहिँ हामी सहकार्य गरिरहेका छौँ र छिटै हामी निर्णय गर्छौँ होला। ल्यान्डफिल फोहोरलाई कम गर्नु, जलस्रोतको संरक्षण गर्नु, नवीकरणीय ऊर्जा उत्पादन गर्नु, रोजगारीका अवसरहरू सृजना गर्नु इन्दौर मोडलका विशेषता हुन्। भारतको इन्दौरमा प्रत्येक दिन 1115 मेट्रिक टन फोहोर सुक्खा, गिलो र जैविकका लागि फरक फरक डस्टबिनको व्यवस्था गरिएको छ। जम्मा गरेको डस्टबिनबाट व्यवसायिक कम्पनीबाट दिनको 2 पटक र घर घरबाट 1 पटक फोहोर जम्मा गरेर 10 वटा ट्रान्सफर स्टेशनमा लैजाने गरिन्छ। सुक्खा फोहोरबाट प्लास्टिक, कार्टुन, रबर, सिसा, पेपर
कपडालाई अलग बनाएर पुनः प्रयोग गर्ने गरिएको छ। जैविक फोहोरलाई बायोमेथिनेसन प्रक्रियाबाट निस्कने ग्यासबाट नगर बस सञ्चालन र जैविक मलहरूबाट बिरुवाहरू पनि उत्पादन गरिन्छ। 1 अर्ब बढी लागतमा निर्माण गरिएको 1000 हेक्टरमा फैलिएको इन्दौर र फोहोर व्यवस्थापन केन्द्र उदाहरणीय समेत छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले भारत भ्रमण निकै महत्त्वपूर्ण भएको बताएका छन्। भारतको 4 दिने भ्रमण गरेका प्रधानमन्त्री प्रचण्डले आफ्नो चौथो राजकीय भारत भ्रमण नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले निकै महत्त्वपूर्ण अनुभूत भएको बताएका हुन्। उनले न्यानो आतिथ्य र महत्त्वपूर्ण समझदारीका लागि प्रधानमन्त्री नरेन्द्र मोदी, भारत सरकार र भारतीय जनताप्रति आभार समेत प्रकट गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण सफल भएको बताइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छिमेकी देश भारतको 4 दिने औपचारिक भ्रमण सकेर स्वदेश फर्केका छन्। गत बुधबार 120 सदस्यीय भ्रमण टोलीसहित भारत प्रस्थान गरेका प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्केका हुन्। साँझ 6 बजेपछि प्रधानमन्त्री दाहाल काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। स्वदेश फर्के लगत्तै त्रिभुवन विमानस्थलमा उनको स्वागत भएको छ। सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल सिन्हा लगायतका उच्च पदस्थ कर्मचारीहरूले प्रधानमन्त्री दाहाललाई स्वागत गरेका हुन्। स्वदेश फर्किनु अघि दिल्ली स्थित इन्दिरा गान्धी विमानस्थलमा भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीले प्रधानमन्त्री प्रचण्डको विदाई गरेकी थिइन्। राज्य मन्त्री लेखीले नै प्रधानमन्त्री प्रचण्डको भारतमा स्वागत गरेकी थिइन्। भारत भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री दाहालले आफ्नो भ्रमण फलदायी रहेको दावी गरेका छन्। प्रधानमन्त्री दाहालले विद्युत व्यापारका लागि बाटो खुल्ला हुनु, हवाई रूटका बारेमा सकारात्मक वातावरण बन्नु र नेपालको बिजुली भारत निर्यात गर्ने बाटो खुल्नु सबैभन्दा महत्त्वको विषय रहेको समेत बताएका छन्। आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यातको बाटो खुल्ला भएको भन्दै अब नेपालमा विदेशी लगानी समेत बढ्ने अपेक्षा रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणकै क्रममा नेपाल र भारतबीच 7 बुँदे सम्झौतामा हस्ताक्षर भएको थियो। बिहिबार प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच हैदराबाद हाउसमा भएको भेटवार्तापछि दुई देशबीच 7 बुँदे सम्झौतामा हस्ताक्षर भएको थियो। नेपाल र भारतबीच पेट्रोलियम पाइपलाइन, तल्लो अरुण हाइड्रो पावर प्रोजेक्ट, फुकुट कर्णाली हाइड्रो पावर प्रोजेक्ट, क्रस बोर्डर पेमेन्ट समझदारी, सिलगढी झापा पेट्रोलियम पाइपलाइन निर्माण गर्ने विषयको समझदारीमा हस्ताक्षर भएको हो। यस्तै प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदीले संयुक्त रूपमा गोरखपुर न्यू बुटवल 400 केबी डबल सर्किट ट्रान्समिसन लाइन निर्माणको शिलान्यास र सुनौलो भैरहवा इन्टिग्रेटेड चेकपोस्टको शिलान्यास पनि गरेका थिए। दर्शकवृन्द, प्रधानमन्त्री भएको झण्डै 6 महिनापछि पुष्पकमल दाहाल नेतृत्वको नेपाली प्रतिनिधि मण्डल भारत भ्रमणमा पुगेको हो। भ्रमणका सिलसिलामा प्रधानमन्त्री पुष्पकमल दाहालले भारतका राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीसँग समेत भेटवार्ता गरेका छन्। नेपाल र भारतका बीचमा पछिल्लो समय देखिएको कटुताका बीचमा प्रधानमन्त्री दाहालको भ्रमण फलदायी समेत देखिएको छ। भ्रमणकै क्रममा प्रधानमन्त्री दाहाल भारत मध्य प्रदेशको उज्जैनमा रहेको महाकालेश्वर मन्दिरमा विशेष पूजा अर्चनामा सहभागी समेत भएका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।